अहिले टिकटकमा माननीय अर्थमन्त्रीज्यूको एउटा भिडियो आइरहेको छ, सायद उहाँले पनि हेर्नुभयो होला। त्यति बेला उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा एउटा इन्टरभ्यू दिनु भएको थियो, मैले त्यो टिकटक हिजो मात्रै हेरेको थिएँ। त्यहाँ शिक्षाको बजेट किन बढाइएन, स्वास्थ्यको बजेट किन बढाइएन भन्ने सन्दर्भमा उहाँले उत्तर दिनुभएको छ। शिक्षाको बजेट त 20% हुनुपर्थ्यो, स्वास्थ्यको बजेट 20% हुनुपर्थ्यो भन्दै उहाँले के भन्नुभएको छ भने, त्यहाँ किन बजेट बढाउँदैनन् अर्थमन्त्रीहरू भने त्यहाँबाट कमिसन आउँदैन, उहाँले त्यो भन्नुभएको छ। आज उहाँ स्वयं अर्थमन्त्रीको रूपमा यहाँ बजेट प्रस्तुत गर्नुभएको छ। शिक्षामा उहाँले कुनै उल्लेख्य बजेट वृद्धि गर्नुभएको छैन, 20% त खुरै छोडौँ, 10% हाराहारी पनि पुगेको छैन। स्वास्थ्यको स्थिति हेर्ने हो भने गएको वर्षमा भन्दा बजेट घटाइएको छ। अब म अर्थमन्त्रीजीलाई नै सोध्न चाहन्छु के साँच्चै कमिसन नआउने भयो, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रहरूको बजेट कटौती गर्नुभएको हो त? मेरो गम्भीर प्रश्न यहाँलाई त्यहाँनिर छु।